अब यस्तो थुप्रै आउनेछ नेपालमा र प्रचण्डजीहरू जानुहुन्छ कहाँ? भोलि यो मुलुकमा अमेरिकाले मार हान्न, चाइनालाई मार हान्न, नेपाललाई रणभूमि बनाउन आयो भनेदेखि प्रचण्डजीहरू त अमेरिकामा गएर विशाल महल किनेर औँला घुमाएर टिभी हेर्न सक्नुहुन्छ। तर त्यति बेला यो मुलुकमा निशानामा पर्ने भनेको तपाईँ हामी होइन र? अबको हाम्रो लडाइँ भनेको यो मुलुकका संसदवादी दलालहरूसँग होइन, अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवाद विरुद्ध हो। त्यो अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवाद विरुद्ध लड्न हामी प्लेन चढेर वासिङटन डिसी जानु पर्दैन, हामी ट्रेन चढेर नयाँ दिल्ली जानु पर्दैन। हामीले तिनै अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादद्वारा परिचालित यो मुलुकका दलालहरू जो दल बनाउँदै हिँडे तिनीहरूलाई अब हामी नेता भनेर स्वीकार गर्दैनौँ। दल बनाउनेलाई दलाल भनिन्छ, देश बनाउनेलाई भनिन्छ नि राजनेता। नेपाली जनताको मनबाट उदय भएका, नेपाली माटो जोगाउनुपर्छ भन्ने भावले उत्पन्न भएका र निर्वाचनमा एक पाथी जाँड ज्याला दिएर र एक रातमा परिकल्पना गरेर रचना गरेका घोषणापत्र लिएर होइन, अब यो मुलुकका दलालहरू, यो मुलुकका नेताहरू यदि नेता बन्ने मनसायले जनताको मन जित्ने उद्देश्यले निर्वाचनमा आउँछन् भने अब घोषणापत्र लिएर आउने होइन, अब माननीय बन्न आउने होइन, अब जनताको सेवक बन्नको निम्ति मृत्यु पत्रमा प्रहरी महानिरीक्षक र सर्वोच्च अदालतको प्रधान न्यायाधीशको सिग्नेचर लिएर यदि यो मुलुकमा राष्ट्रघात हुने खालको कुनै पनि काम हामीबाट भएमा नेपाली जनताले हामीलाई इन्काउन्टर गरून् भन्ने खालको पत्र लिएर आयो भने नेपाली जनताले भोट दिउन्, नत्र भने अब गुलिया चिल्ला मिठा भाषणको पछि हामी लाग्यौँ भने कालान्तरमा हाम्रो देश यहाँहरूले विदेशीलाई भाडामा या लिजमा दिने खतरा तीव्र देख्छु। मलाई अहिले यो ठाउँमा मलाई प्रहरीले त यस्तो चाहिँ आतङ्ककारी होस् भनेर गोली ठोकेर मार्यो भने त्यो प्रहरी मेरो हतियार होइन। यो मुलुकको रिसेन्ट प्राइम मिनिस्टर हि इज माई मर्डर, यो मुलुकको सिडिओ, यो जिल्लाको सिडिओ हि इज माई मर्डर, यो नगरको मेयर हि इज माई मर्डर। द्याट्स त्यो पुलिस होइन। आज यो मुलुकमा के भइरहेको छ त भन्दाखेरि जनताको अवस्था बदल्ने नाममा आफै विकसित हुने मान्छेहरूको प्रवृत्ति हाबी भएको छ, दल बनाउनेहरूको तन्त्र हाबी भएको छ। यदि यो मुलुकको यो छोटे राजतन्त्र अन्त्य भयो भने यो हजारौँ नारायण हिटी विस्थापित गरेर एउटा मात्रै राजतन्त्र, त्यो राजतन्त्र सीमित अधिकारसहितको राजतन्त्र, सीमित अधिकारसहितको राजतन्त्र। हिजोको राजतन्त्र त असीमित अधिकारसहितको थियो नि। हिजोको राजतन्त्र त श्री 5 हामीभन्दा माथिको 4वटा श्रीभन्दा नै माथिको थियो नि। अब चाहिँ एउटा यस्तो राजतन्त्र चाहिएको छ यो मुलुकलाई। यो छोटे राजतन्त्रको बिगबिगी देख्दाखेरि मैले यसो भनिरहँदा ओहो यो जनयुद्धको कुरा पनि गर्ने, एकातिर राजाको कुरा पनि गर्ने। किन भन्दाखेरि यो धेरै चाहिँ उडुसहरू पाल्दाखेरि नेपाली जनता दुब्लायो, शासकहरू को दुब्लाएको देख्नु भएको छ, कसको कुन शासक चाहिँ औषधि उपचार अभावमा मरेको देख्नु भएको छ। अब यस्तो खालको राजा चाहियो यो मुलुकमा, यस्तो खालको राजतन्त्र चाहियो यो मुलुकमा जुन राजतन्त्रलाई लिमिट राइट्स, धेरै अधिकार होइन। त्यो राजाले कुनै राष्ट्रघात गर्यो भनेदेखि त्यो राजालाई फाँसीमा लट्काउने खालको कानुनसहितको राजतन्त्र यदि यो मुलुकमा आयो भने र त्यो राजाले कुनै राष्ट्रघात गर्यो भने उसको छोरो उत्तराधिकारी जुन छ नि उसलाई राजा बनाउँदा उसले त सोच्ने ओहो मेरो बुवाले यो खालको राष्ट्रघात गरेको कारणले गर्दा फाँसीमा लट्केर मर्नु पर्यो। हिजोको राजालाई त्यो थिएन। पारसले प्रवीण गुरुङलाई किचेर मार्दा कानुन लाग्यो र हो त्यस्ता खालका कानुन विस्थापित गरेर हाम्रो यो प्राप्त भएको कानुन, यो अहिलेको कानुन, यो च्यात्नुपर्ने कानुन, यो कालो कानुन, यो जातको ट्याग लगाएको कानुन, यो धर्मको चाहिँ बम राखेको कानुन, अनि यो चाहिँ विभिन्न खालको चाहिँ उडुसहरूलाई चाहिँ जत्रै भ्रष्टाचार गरे पनि तपाईँ शासक हुनुहुन्छ, तपाईँले 1 करोड रुपियाँ भ्रष्टाचार गर्नुभयो भने तपाईँ 1 महिना जेलमा बस्यो भने हजुर नाफामै छुट्नुहुन्छ। कसरी? तपाईँले 50,000 60,000 धरोटीमा छोडिदिन्छ, राइट? तर मैले 10,000 रुपियाँ भ्रष्टाचार गरेँ भने मलाई कति लाग्छ जरिवाना? 1 लाख 2 लाख। भनेपछि यो मुलुकको राजनीति चरम भ्रष्टाचारमा लिप्त छ। बेरुजु भनेर नाम राखिन्छ, तर त्यो बेरुजुले मोटाउनेहरूको तन्त्र आएको छ। अनि त्यसपछि यो नातावाद, कृपावाद, भोलेवाद किन बढिरहेको छ त भन्दाखेरि त्यहाँबाट अथाह सेवा सुविधा पाइन्छ। आज हामी खाडीमा गएर कति कमाउँछ तपाईँको छोरोले भन्दा मेरो छोराले 80,000 कमाउँछ, अनि त्यसपछि त्यो छोराले नेपाल पैसा पठाउँछ, अनि त्यसपछि त्यो परिवारले चामल कहाँबाट आयात गर्छ? इन्डोनेसियाबाट होइन र? त्यो परिवारले चाहिँ तरकारी कहाँबाट आयात गर्छ? चाइनाबाट, इन्डियाबाट होइन र? अनि हामीले विदेशमा गएर पसिना बहाएको पैसा कहाँ फिर्ता जान्छ? त्यही विदेशमा जान्छ होइन र? र आज हामी चाहिँ जन्मिँदै नजन्मिँदै भ्रूणमा चाहिँ 52,000को ऋणी छैन र हाम्रा भ्रूणमा आउने शिशुहरू। अनि बाँचुन्जेल राज्यलाई कर तिर्दै गयो, अनि मर्ने बेला पशुपतिनाथको आर्यघाटमा 18,000 तिर्नु पर्दैन र चिताम पुग्ने बेलासम्म। हामी जन्मनुभन्दा पहिलादेखि डसिरहने यो राज्य सत्ता मृत्यु पर्यन्त पनि यो सबै हाम्रो संविधान विदेशीलाई खुसी पारेर बनाइएको छ।
र संविधान ध्वस्त गर्नको निम्ति र नयाँ नेपाली संविधान, नेपाली मनको संविधान, नेपाली जनताको उत्थान गर्ने खालको संविधान बनाउनको निम्ति अब भीषण युद्ध फेरि पनि आवश्यक छ। र त्यो युद्धमा अब 17 लाख मर्दाखेरि पनि यो मुलुकको यो संविधानलाई परिवर्तन गर्न सकिँदैन, यो संसदीय व्यवस्थालाई फाल्न सकिँदैन। यो नयाँ व्यवस्था होइन, यो गणतन्त्र होइन, यो त थोत्रो व्यवस्था हो। अनि यो मुलुकमा जति पनि उपलब्धि भनेर प्रचारबाजी गर्नुहुन्छ प्रचण्डजीहरू, यो आत्मघाती हो। यो अहिले त उहाँहरूको लागि सञ्जीवनी हो, तर कालान्तरमा प्रचण्डजीलाई सद्दाम हुसेन बनाउने अमेरिकी रणनीति हो। केपी ओलीलाई सहयोद्धा भनेका होइनन् र हिजो वाम गठबन्धन हुँदाखेरि झापामा भाषण गर्दाखेरि सहयोद्धा भनेका होइनन् त। गोकुल बास्कोटाको घरमा चाहिँ 70 करोडको एकलको फोनको काण्ड चल्दाखेरि विप्लवका साना कार्यकर्ताहरूले पटाका पड्काउँदाखेरि आतङ्ककारी भनेर प्रेस वक्तव्य निकालेको होइनन् प्रचण्डले? होइन र बम पड्काएर क्रान्ति हुँदैन भनेका होइनन् र? हिजो प्रचण्डले के गरेर क्रान्ति गरे? प्रचण्डले जे पनि बोलिदिन्छन्। प्रचण्डलाई बोल्न कुनै पनि गाह्रो छैन। त्यो बाबुराम कामै छैन भने होइन अस्ति न। अब अहिले बाबुरामलाई उहाँले के भन्नुहुन्छ? मार्क्सवाद होला नि, माओवाद हो। मलाई देखाउनुहोस् न एउटा प्रमाण, माओवाद भनेर कहाँ लेखिएको छ? माओ विचारधारा। यदि यो माओवाद थियो भनेदेखि नेपालमा 10 वर्षीय जनयुद्ध हुँदाखेरि त्यत्रो महाशक्ति चीनले किन यो राज्य सत्ताको राजतन्त्रलाई सहयोग गर्यो? राजतन्त्रलाई सहयोग गरेको होइन त्यति बेला चीनले? त्यो माओवाद भएको भएदेखि त्यो माओवादीहरूलाई सहयोग गर्नु पर्थ्यो नि। त्यहाँबाट हामीले मूल्याङ्कन गर्न सक्छौँ नि। माओ विचारधारा मात्रै हो, यो माओ विचारधारा मात्रै हो। तर प्रचण्डले यसलाई माओवाद भनेर अझै पनि पार्टीको कम्पनी चलाइरहनु भएको छ। के देख्नुहुन्छ यो माओवाद कसरी हो भनेर प्रश्न गर्नुहुन्छ भनेदेखि चीनमा उद्योग धन्दा थियो, चीनमा किसानहरू थिए, किसानहरूद्वारा चाहिँ नेतृत्व गरेर विद्रोह गरेका हिँड्नु माओले, र यसकारण त्यो माओ विचारधारा थियो। मार्क्स किन वाद थियो? मार्क्सले संसारभरका उद्योगहरूलाई, संसारभरका उद्योगका मजदुरहरूलाई चाहिँ मजदुरहरूको हितको निम्ति, मजदुरहरूको चाहिँ अधिकारको निम्ति जुन एउटा कम्युनिस्ट घोषणापत्र अर्थात् मेनिफेस्टो बनाए हो, त्यो चाहिँ मार्क्सवाद हो। एउटा नारी नीति विस्थापित गराएर हजारौँ नारी नीतिहरूको उदय गराइएको छ र हजारौँ छुट्टै राजाहरूको राज चलिरहेको छ। आज नेपाली जनताले विकास पाएका छैनन्। आज नेपाली जनताले आफूले कर तिरेर भ्रष्टाचारको नराम्रो खबर सुन्नु परेको छ र भ्रष्टाचारको विरुद्ध बोल्नेहरू आज खाडी भाग्नु परेको छ। अहिले भर्खरै म एयरपोर्टबाट फर्केर आउँदैछु, रुकुमका एकजना पात्रले एउटा भाइ अभिषेक केसी आज जापान गयो। म उसलाई बिदाई गरेर आएको छु एयरपोर्टबाट। अनि उसको आमाले उसलाई फोन गरेर बाबु त कि विदेश भाग, होइन भने म आत्महत्या गर्छु। किनभने स्थानीय माओवादीको एक व्यक्तिले, म उसको नाम यहाँ उजागर गर्न चाहन्न, त्यो व्यक्ति माओवादी केन्द्र समर्थक व्यक्ति, भूतपूर्व वडा अध्यक्ष रहेछ। उसले चाहिँ उसलाई ज्यान मार्ने धम्की दिएको भनेर चाहिँ ऊ अहिले विदेश भाग्यो, जुन कुरा हाम्रो कमरेड सोनाम घिसिङलाई पनि थाहा छ। र अस्ति उहाँ मसँगै आउनुभएको थियो र त्यति बेला त्यो कुरा अर्जुन प्रसाईको कानले पनि सुन्नुभएको छ। किन विस्थापित हुनु पर्यो? किन ज्यान मार्ने धम्की? आजको दिनमा पनि भ्रष्टाचारको विरुद्ध ऊ बोल्यो र उसले एउटा गल्ती चाहिँ के गर्यो भन्दा कालो मुसो दल्यो त्यो मान्छेलाई, र उसले भन्यो मसँग प्रमाण छ। प्रमाण भए पनि कानुन हातमा लिएर कालो मुसो दल्नु त्यो भाइको गल्ती हो। तर उले त्यति गल्ती भ्रष्टाचारीलाई कारबाही गर्दा कालो मुसो दल्दा देश छोडेर विदेशिनु पर्यो आज एकजना युवा, नत्र भने ज्यान मार्ने धम्की आयो। अनि यो मुलुकमा गणतन्त्र छ, यो मुलुकमा लोकतन्त्र छ, यो गणतन्त्र हो त जहाँ चाहिँ भ्रष्टाचारीलाई कालो मुसो दल्दा बस्न सक्ने अवस्था छैन। भ्रष्टाचारीले ज्यान मार्छु भन्दा देश छोडेर भाग्नुपर्ने अवश्य। अनि तपाईँले पनि सहयोग गरे होइन? त्यो जनयुद्ध हुँदा तपाईँको परिवारले सहयोग गरे होइन? तपाईँलाई आज आत्मग्लानि हुँदैन? म वास्तवमा जनयुद्ध कालमा टिचर थिएँ, म स्कुलमा पढाउँथेँ। किन जोडिनु भयो जनयुद्ध? म स्कुलमा पढाउँथेँ। मेरो भाइ सानो 14 वर्षको एउटा बालक थियो, उसलाई चाहिँ अब जनयुद्धमा 14 वर्षका मेरो भाइलाई जनयुद्धमा त्यो एक प्रकारको मोह जाग्यो, बन्दुक बोक्ने रहरले लाग्यो होला, ऊ तर बुझेर लागेको थिएन। त्यस्ता धेरै केटाकेटीहरू जनयुद्धमा युटिलाइज भयो, युज गरियो र तिनीहरूलाई मराइयो। मराइएपछि के भयो त? जनयुद्धलाई अझै उर्वर बनाउनको निम्ति माओवादीले एउटा अपराध गर्यो, उनीहरूलाई युद्धमा मराएर बदला भावमा अभिभावकहरूलाई पनि युज गर्यो। र आज थुप्रै शहीदको हिसाब गर्ने हो भने धेरै बालबालिका छन्। यदि यो मुलुकमा सच्चा गणतन्त्र आएको थियो भने प्रचण्डजीहरूले शिवपुरी खोस्रिने आँट गर्नुपर्छ भन्छु म। शिवपुरीका अस्थि पञ्जरहरू खोस्रिनुपर्छ। टिचिङ हस्पिटलको बाक्साभित्र चाहिँ राखिएको देवी सुनारको छोरी मैना सुनारको अस्थि पञ्जरलाई सलामी दिएर आर्यघाटमा दाह संस्कार गर्नुपर्थ्यो नि यदि गणतन्त्र आएको थियो भने। आज ती अस्थि पञ्जरहरू गायब छन्। के तिनीहरू ती बेपत्ताहरूको खोजी गर्नु पर्दैन? गणतन्त्र आइसकेपछि ती बेपत्ताहरूको चाहिँ खोजी नगर्ने गणतन्त्र कसको तन्त्र हो? आज यो मुलुकका विभिन्न महत्त्वपूर्ण निर्णय गर्नुपर्दाखेरि कहाँ जाने गरेको छ हाम्रो यो मुलुकका नेताजीहरू? भारत जाने गरेको छ। यो भारतद्वारा परिचालित
व्यक्तिहरूद्वारा यो मुलुकमा जनयुद्ध गराइएको रहेछ। यदि यो स्वचालित थियो भने आज प्रचण्डजीहरूले जिब्रो चपाउँदै भारतको पनि प्रत्यक्ष अप्रत्यक्ष सहयोग छ भनेर भन्नुहुन्थ्यो र। हिजो जनयुद्धमा भारतीय विस्तारवाद मुर्दाबाद भनेर नारा लगाउने रोल्पा रुकुमबाट सुरुङ युद्ध गर्छौ भनेर सुरुङ खन्न लगाएको होइन होइन। अनि त्यसपछि भारतीय विस्तारवाद मुर्दाबाद भनेर नेपालमा नारा लगाउने अनि प्रचण्डजीहरूको बास कहाँ हुन्थ्यो? कहिले चण्डीगढ, कहिले गोवा, कहिले मुम्बई। हामीले सुनेका छौँ त प्रचण्डजीको मुखबाट। कालान्तरसम्म प्रचण्डजीले भन्नुहुनेछ यो जनयुद्ध कसले चाहिँ यो मुलुकमा गर्न लगाएको थियो र उहाँहरू कोद्वारा परिचालित हुनुहुन्थ्यो। कालान्तरमा भन्नुहुनेछ यो मुलुकमा धर्मनिरपेक्षतालाई उपलब्धि भनिरहनु भएको छ उहाँले, संघीयतालाई उपलब्धि भन्नुभएको छ उहाँले, गणतन्त्रलाई उपलब्धि भन्नुभएको छ उहाँले। तर संघीयता भनेको यति सानो देशमा संघीयता आवश्यक थियो र? नेपाली जनताले संघीयता धान्छ र? नेपाली जनताको आयस्रोतको बाटो के? 80 लाख युवा खाडीमा दबाएर समृद्धिको भाषण गर्ने शासकहरूले यो मुलुकमा संघीयता चलाइरहेका छन्। यो संघीयता चलाउनको निम्ति कहिले अमेरिकन एमसिसीको भिख माग्न थालेका छन्। हाम्रो मुलुकमा के कुराको अभाव छ? सारा संसार बेचेर पनि हाम्रो सगरमाथाको मूल्य पुग्छ र? लक्ष्मण चौलागाई विद्रोहीसँग चुरोकुरोमा संवाद गर्दैछु। सबभन्दा पहिले म चुरोकुरोमा लक्ष्मण चौलागाई विद्रोहीलाई स्वागत गर्छु। यहाँलाई चुरोकुरोमा हार्दिक स्वागत छ। हजुर धन्यवाद। मैले केही कुरा पृष्ठभूमिमा भने तपाईँ यहाँ बसिरहनु भएको छ, तपाईँको पीडा मैले अफ द रेकर्ड पनि सुने। आम नेपालीको पीडा यही छ। म पनि तपाईँ जस्तै पीडा भोगेर आएको। आज 10 वर्षको युद्ध भयो, 17,000 मान्छेको कत्ल्याम भयो, कयौँका कोख रित्ते, कयौँका काख रित्ते, कयौँको सिन्दुर पुछियो। कि आज जुन कुरा भोगिरहेछौँ नि, तपाईँले भोगेको कुरा, मैले भोगेको कुरा, आम नेपालीले भोगेको कुरा, यसैका लागि थियो गणतन्त्र ल्याउने, यसैका लागि थियो जनयुद्ध गर्ने। तपाईँको तर्फबाट, व्यक्तिगत तर्फबाट तपाईँको परिवारले ठुलो कन्ट्रिब्युसन गरेको छ, ठुलो योगदान गरेको छ। आज जे देख्नु भएको छ नि कि यसैका लागि थियो। मैले यहाँबाट सुरु गरेँ। आज यो मुलुकको व्यवस्थाको नाम बदलिएको छ तर जनताको अवस्था बदलिएको छैन। जनयुद्धमा जति मान्छेहरू होमिए तिनीहरूले मात्रै दुःख पाइरहेका छन्। आज करोडौँ जनताले दुःख पाइरहेका छन्। आज यो मुलुकमा गणतन्त्रको नाममा भत्ताभोगी तन्त्र हाजिर भएको छ। जब यो मुलुकमा गणतन्त्र आयो तब विस्थापितको क्रम पनि तीव्र छ। अहिले दिनौँ जसो चाहिँ युवाहरू खाडी पलायन हुने क्रम तीव्र छ। तर यसको बारेमा यो मुलुकको राज्य सत्ताले आजसम्म कुनै पनि दृष्टिगोचर गर्न सकेको छैन र हाम्रा शासकहरूले जनताको अवस्था बदल्ने बहानामा धेरैले युद्धमा मराए। जसलाई कम्युनिस्टको क थाहा थिएन, जसलाई गणतन्त्रको ग थाहा थिएन, जसलाई विद्रोहको ब थाहा थिएन, जो माओवादीको म पनि थाहा नपाएका मान्छेहरू मुलुक र जनताको परिवर्तनको निम्ति, मुलुक र जनताको सुदिनको निम्ति युद्धमा होमिए। जसलाई होमाइयो आज तिनका अवस्था मात्रै बिल्लीबाट भएका छैनन्। आज ती 10 वर्षीय जनयुद्धको चाहिँ विभिन्न मार सहने ती करोडौँ नेपाली जनताको अवस्था पनि उस्तै छ। धनी मान्छेहरूको अवस्था त हिजो पनि राम्रो थियो र आज पनि राम्रो छ, तर ती गरिब तबकाको झुपडीको अवस्था आज पनि बदलिएको छैन। र आज यो मुलुकमा गणतन्त्र आयो भनेर जति पनि हाम्रो नेतृत्व तहले र हाम्रा कमरेडहरूले अलाप्नुहुन्छ, वास्तवमा गणतन्त्र उहाँहरूलाई आएको छ। हिजो दरबारमा राजा ज्ञानेन्द्रलाई गणतन्त्र आएको थिएन र? हिजो दरबारमा राणाहरूलाई गणतन्त्र आएको थिएन र? आज चाहिँ महलमा शेरबहादुर देउवा, प्रचण्ड, केपी ओलीहरूलाई गणतन्त्र आएको छैन र? तर ती नेपाली जनतालाई गणतन्त्र आएको छैन। कहाँनिर गडबड भयो? जस्तो नि 7 साल पछिकै कुरा गरौँ। हजुर, 7 सालभन्दा अगाडि राणा शासन थियो, जनतालाई गणतन्त्र आउने कुरो थिएन, राणाहरूलाई गणतन्त्र थियो। हजुर। त्यसपछि प्रजातन्त्रको नाममा लडाइँ भयो, प्रजातन्त्र आयो, 17 साल आयो, 46 सालको परिवर्तन आयो। त्यतिले पुगेन भनेर 62-63 सालमा माओवादी जनयुद्धको जगरत 19 दिनको जनआन्दोलनको रापतापमा नेपालमा गणतन्त्र घोषणा गरियो। तर त्यो गणतन्त्र तपाईँले उल्लेख गरेका प्रचण्ड, देउबा, ओलीका लागि मात्रै भएर तपाईँ हामी जस्ता भुइँ मान्छेको लागि किन हुन सकेन? हिजो 2007 सालमा प्रजातन्त्र आयो भनेर भन्ने विषयमा म पुरै सहमत हुन सक्दिनँ। किन भन्दाखेरि प्रजाको हित गर्ने नाममा, प्रजाको हित गर्ने बहानामा शासकै हित भएको थियो हिजो पनि। र आज पनि गणतन्त्र के भएको छ त? जनताको हित गर्ने बहानामा आज पनि शासकको हित गर्ने व्यवस्था भएको छ। हामीले देख्यौँ नि, युद्धका घाइतेहरूले औषध उपचार अभावमा सामाजिक सञ्जालमा चन्दा उठाइरहेका। तर हाम्रै प्रचण्ड कमरेड जापान भ्रमण गर्दा चन्दा उठाउनु परेन। हाम्रै वर्षमान पुनः अनन्तले विदेशबाट प्लेन चार्टर गरेर नेपाल आउनलाई चन्दा उठाउनु परेन। हामी यहाँबाट मूल्याङ्कन गरौँ न, अवस्था कसको बदलिएको छ? गणतन्त्र कसलाई आएको छ? शासकलाई आएको छ। हिजो प्रजातन्त्रको नाम पनि त्यस्तै थियो, प्रजाको हित गर्ने बहानामा सांसदहरूको हित हुन्थ्यो। आज त यो मुलुकमा गणतन्त्र आएको छैन। आज त यो मुलुकमा
छोटे राजतन्त्र आएको छ। आज यो मुलुकमा संसदीय व्यवस्था आएको छ र यो संसदीय व्यवस्थालाई हाम्रा नेतृत्व तहले यो मुलुकको संसदवादीहरूले भन्ने गरेका छन् यो नयाँ व्यवस्था हो। तर यो नयाँ व्यवस्था नभएर ईस्वी सम्वत 900 सालबाट बेलायतबाट प्रारम्भ भएको थोत्रो संसदीय व्यवस्था नेपालमा भित्र्याएर यो आयातित व्यवस्था नेपालमा भित्र्याएर 17,000 नेपालीको बलिदानलाई मात्रै हाम्रा नेतृत्व तहले खिल्ली उडाएका छैनन्, ती शहीद पनि पहुँचका र आफू वरिपरि घुम्नेहरूका मात हत्कालाई मात्रै पेरिस टाढामा श्रद्धाञ्जली दिने गरेको छ। यो तन्त्र लोकतन्त्र शहीदमा पनि विभेद छैन त? एउटै होइन शहीद, देशका लागि एउटै हो। शहीदलाई विभेद छैन त? सर्लाहीमा कुमार पौडेल मारिए, त्यो कसको कारणले मारिए? कसको सरकार थियो कुमार पौडेल मारिँदा, जो चाहिँ एउटा सुकुमवासीको ओतको निम्ति अहोरात्र लड्यो? त्यसको हत्या कसले गर्यो? यो मुलुकको शासकले गर्यो। त्यति बेलाको शासक को थियो? नेपाल कम्युनिस्ट पार्टीको गठबन्धन सरकार थियो, प्रचण्ड र केपी ओलीको सरकार थियो, गृहमन्त्री रामबहादुर थापा बादल थिए। कम्युनिस्टको सरकारले कम्युनिस्टलाई नै दमन किन भनेर मैले आवाज बुलन्द गर्दाखेरि मलाई विप्लवको तामसालिङ राज्य समिति सदस्य बनाएर नेपाल प्रहरीले 5 नम्बर लिस्टमा लिस्टेड गरेको थियो र सिबिआईले मेरो घरसम्म रेकी गर्न आइपुगेको थियो। र मेरो भाइ जो चाहिँ जनयुद्धको एउटा भैरवनाथगढमा एउटा बधशालामा मानव बधशालामा नारकीय यातना भोगेर जो आधा मारिएर रिहा भयो, उसलाई पनि गणतन्त्रले मस्ट वान्टेड बनाएर 2 नम्बरमा चाहिँ विप्लवको मान्छे भनेर लिस्टेड गर्यो। खुमल टारले आफ्नो माथहतबाट बाहिरका मान्छेलाई जहिले पनि जो मस्ट वान्टेड छ, जो चाहिँ विद्रोहमा छ, तिनीहरूलाई नै मुच्ने गर्छ। यो किन? यो कम्युनिस्टलाई गर्ने समान व्यवहार यही हो। समानता भनेको यही हो। यहाँ चाहिँ दलितको हक हितको कुरा गरिन्छ, तर यहाँ दलितहरूले अधिकार पाएका छन्। संविधानमा दलित भनेर लेख्नु के उमेश सुवेदीको थर दलितको थर हो? म तपाईँलाई के सोध्न चाहन्छु भने जस्तो तपाईँले धारा प्रवाह रूपमा जति कुरा भन्नुभयो त्यो कुरामा मैले काहीँ खोट लाउने ठाउँ पनि छैन। सायद शासक वर्गले पनि तपाईँले उठाएको कुरामा खोट लाउने ठाउँ भेट्दैन होला। तर धेरै अगाडि नजाऊँ न त, 10 वर्षको द्वन्द्वको कुरा गरौँ। तपाईँको भाइ सहभागी हुनुहुन्थ्यो, तपाईँको भाइ बुहारी सहभागी हुनुहुन्थ्यो, प्रचण्डले देवत्वकरण गरेर नेता मानेर जानुभएकै हो। म के तपाईँ यो एक प्रकारले एउटा लेखक पनि हो, तपाईँ सचेत नागरिक पनि हो। तपाईँले त्यो भन्नुपर्छ, थाहा छ तपाईँलाई कहाँनिर गल्ती भयो। प्रचण्डले नेतृत्व गरेको माओवादीमा हिजो मान्छे त केही पैसा पाम्ला भनेर, जागिर पाम्ला भनेर, अथवा सैनिक केही पाइएला भनेर स्वार्थको लागि त लागेको थिएन नि। जनयुद्धमा परिवर्तनका खातिर लागेको थियो। समाजवाद, साम्यवाद, गणतन्त्र कहाँनिर गडबड भयो र प्रचण्डको घेरो वरिपरिको घेरोमा मात्रै गणतन्त्र आयो भन्दैछु के। सारा नेपालीले गणतन्त्र किन आउन सकेन? हिजो शहीदहरूले भोलि हामीले 5 लाख रुपियाँ रकम पाउँला भनेर जनयुद्ध लड्या होइन नि। र आज प्रचण्डहरूले हाम्रो सेवा सुविधाको निम्ति जनयुद्ध हामीले कमान्ड गरेको होइन भनेर भन्न सकिरहेका छन्। आज उहाँहरूले चाहिँ सेवा सुविधा जति पनि लिइरहनु भएको छ, उहाँहरूको उपचार कुनै पनि हस्पिटलमा रोकिँदैन। तर आज उहाँहरूले नै युद्धमा होमाउनु भएका योद्धाहरूको उपचार बिना मर्नु परेको छ। मैले पनि सिन्धुपाल्चोकका एकजना योद्धा जमिन लामा, जसले चाहिँ मृत्युको अन्तिम मुखमा मलाई एउटा मेसेज लेखेर यो संसारबाट बिदा हुनुभएको छ। यदि पुनर्जन्म सम्भव भएछ भने फेरि पनि भेटौँला। उहाँको औषध उपचारमा चाहिँ त्यति बेला नेतृत्वले त्यति धेरै चाहिँ केयर नगरेको कारणले गर्दा उहाँको चाहिँ उपचारमा चाहिँ चन्दा उठाउनु पर्ने वातावरण तय भयो। त्यसपछि मैले सामाजिक सञ्जालबाट तीव्र विरोध गरेँ। प्रचण्डलाई प्रचण्ड बनाउने जमिन लामाहरू आज उपचार अभावमा मर्दैछन्। मैले एकदमै तीव्र विरोध गरिसकेपछि भोलिपल्ट नै जमिन लामालाई 2 लाख रुपियाँ प्रचण्ड निवासबाट गयो। त्यसै गरी एकजना चाहिँ मार्शल रोकाया, अर्को एकजना कमरेड अर्जुन भन्ने व्यक्तिले मलाई वीर हस्पिटलबाट फोन गर्नुभयो। कमरेड, तपाईँले चाहिँ प्रचण्डजीसँग तपाईँको अलिकति पहुँच छ जस्तो लाग्यो, त्यसले गर्दा उहाँलाई भनेर हामीलाई उपचार खर्च मिलाइदिनुहोस् न। मार्शल रोकाया जसको चाहिँ एउटा उहाँको चाहिँ लिङ्ग उडेको छ कावासुतीको भिडन्तमा। उहाँले मलाई त्यसो भनिसकेपछि ठिक छ म कोसिस गर्छु भनेर एउटा मेरो सानो स्यामसङ मोबाइलमा एउटा भिडियो बनाए र भोलिपल्ट पेरिस टाढामा भेट्ने वातावरण तय भयो। र 2-3 दिनपछि उहाँले 50-50 हजार रुपियाँ ती मार्शल रोकाया र कमरेड अर्जुनलाई दिएर पठाइसकेपछि किन सदनमा उहाँले आवाज उठाउनु भएन? ओहो, मेरा थुप्रै घाइतेलाई औषध उपचार अभाव छ, सबै घाइतेहरूको पहुँच छैन। कतिपय घाइतेहरू चाहिँ कालकोठरीमा अझै पनि छन्, उनीहरू अहिले पनि गणतन्त्र होइन। उनीहरूले प्रचण्डसँग किस्तामा 50,000 2 लाख लिएर उपचार गरेर आफ्नो जिउ पाल्ने हिसाबले बन्दुक बोकेका थिए हिजो। आज तपाईँ त्यसरी पैसा उठाइदिनु भएको छ होइन? मैले उनीहरूको सुरक्षाको ग्यारेन्टी, उनीहरूको स्वास्थ्यको ग्यारेन्टी, उनीहरूको रोजगारीको ग्यारेन्टी, उनीहरूको परिवारको ग्यारेन्टी गर्नु पर्दैन थियो? वास्तवमा घाइतेहरू ती गणतन्त्रका सर्जक हुन्। आज कमरेड प्रचण्डलाई युग पिता, युग पुरुष भनेर सामाजिक सञ्जालमा अप्ठ्यारो लाग्दैन? एक चिच्याइरहेका मान्छेहरू देख्दाखेरि युग पिता र युग पुरुषले त
युगकै संरक्षण गर्छ, एउटा आफ्नो देशका सम्पूर्ण नागरिकलाई बरोबर प्रेम गर्छ। यहाँ चाहिँ आफ्नो पार्टीको कार्यकर्ता चाहिँ आफ्ना मान्छे र विपक्षीहरू चाहिँ अरूको मान्छे भनेर खण्डित गर्दैन। कतिपय समय प्रचण्डजीले आफ्नै मुखबाट भनिरहनु भएको छ, मेरा 10 लाख कार्यकर्ता। के यो मुलुकमा 10 लाख कार्यकर्ता मात्रै छन् र 10 लाख कार्यकर्ताका मात्रै हुन् प्रचण्ड? हिजो चाहिँ काङ्ग्रेसकी आमाले भात खान दिएका छापामारहरू जनयुद्ध लडे, हिजो एमालेकी आमाले बास दिएका छापामारहरू जनयुद्ध लडे, हिजो राप्रपाकी आमाले ऊ त्यहाँबाट सेना र प्रहरी आउँदैछ है, तपाईँ बाटो बदलेर जानुहोस्, तपाईँलाई मार्न सक्छन् भनेर बाटो अन्ततिर मोडेर ती जनमुक्ति सेनाहरूलाई चाहिँ ज्यान बचाइदिने, ती सबैको योगदान बरोबर होइन? प्रचण्डले आज ती सबैलाई बरोबर ढङ्गले मूल्याङ्कन गर्दैनन्। पार्टी ड्रेस पहिरिने र आफू माथहतका मात्रै चाहिँ योद्धा र ती विप्लवतिर जानेहरू अनि त्यसपछि गएर वैद्यतिर जानेहरूलाई आज प्रचण्डजीको मुखबाट कस्तो उद्गार आउँछ? त्यहाँबाट वैद्य र विप्लवको मात्रै होइन नि, आज त तपाईँले भने जस्तो प्रचण्ड त 3 करोड नेपालीको प्रधानमन्त्री भइसकेका मान्छे हो नि। हजुर, सारा नेपालीको लागि सोध्नु पर्दैन थियो। तर म यसमा के भन्न चाहन्छु भने आज लोकतन्त्र आएको छ भनेर भनिन्छ नि, यो लोकतन्त्र आएको छैन हामीलाई। लोक भनेको त हाम्रो तन्त्र हो नि, लोक भनेको त हामी सबैको साझा तन्त्र हो नि। तर आज यो तन्त्र कसको आएको छ? उहाँहरूको तन्त्र आएको छ, तिनीहरूको तन्त्र आएको छ। प्रचण्ड तन्त्र, देउबा तन्त्र, ओली तन्त्र बाहेक केही देख्नु भएको छ? त्यहाँभन्दा बाहेक केही पनि आएको छैन। आज उहाँहरूको मात्रै तन्त्र आएको छ, उहाँहरूका आफन्त मात्रै नेता बन्ने योग्य छन्। हिजो जनयुद्ध लड्ने बेला जनताका चाहिँ 12-14 वर्षका फुच्चेहरू जनयुद्ध लड्ने योग्य थिए। जब क्यान्टोनमेन्टमा हामीले देख्यौँ नि त्यहाँ अयोग्य लडाकु भनेर नाङ्गो हात गरेर फर्काइए। तर आज सबै प्रचण्डजीका मातहतका मान्छेहरू सबै नेता बन्ने योग्य भए। यसले के परिभाषित गर्छ भने मुलुकको राज्यतन्त्र सेवाभोगी राज्यतन्त्र, भत्ताभोगी राज्यतन्त्र हो। यो भत्ताभोगी राज्यतन्त्रका चाहिँ मिसाइलहरूको ध्वस्त गर्नको निम्ति अब यो मुलुकको राज्यतन्त्रमा केही हदसम्म सुधार ल्याउनुपर्छ। त्यो सुधार हो अब श्रमदानमुखी राज्यतन्त्र। के हो त्यो श्रमदानमुखी राज्यतन्त्र? हामीले राजनीतिलाई पेसा बनाइरहेका छौँ कि सेवा बनाइरहेका छौँ? हामी तलबमा राजनीति गरिरहेका छौँ कि हामी सेवामा राजनीति गरिरहेका छौँ? यहाँ मासिक सेवा सुविधा गाडी बङ्गालो नपाउने भए प्रचण्डजीहरू काठमाडौँमा बसेर सिंहदरबारको राजनीति गर्छन्। गाउँमा पुर्याइदिनु हो नि त सिंहदरबार। गाउँमा सिंहदरबार होइन, एउटा नारायणहिटी विस्थापित गरेर हजारौँ नारायणहिटीको अभ्युदय भएको छ। त्यसलाई गाउँमा सिंहदरबार भन्ने म स्वीकार गर्न सक्दिनँ। हजुर, यत्रो कुरा जान्नुभएको रहेछ नि त तपाईँले, यति कुरा जान्नु भएको छ। आज तपाईँले उठाएका हरेक प्रश्न नेपाली जनताको प्रश्न हो। करोडौँ नेपालीको धड्कन बोलिरहनु भएको छ तपाईँ, करोडौँ नेपालीको चोट बोलिरहनु भएको छ। भाइलाई रोक्न सक्नु भएन बन्दुक बोकेर जाँदा? त्यति बेला मेरो अवस्था कस्तो थियो भने म टिचिङ गर्थेँ, म बच्चाहरूलाई पढाउँथेँ। कतिपय बच्चाहरूले स्कुलमा फी तिर्न नसक्दाखेरि आफ्नै तलब कटौती गर्थेँ, किनभने ती बालबालिका हाम्रा शान्ति क्षेत्र र हाम्रा भविष्य हुन्। र म आज पनि बेरोजगार छु, अहिले के गरेर अहिले म यो जब कोरोना कहर आयो त्यसपछि मैले टुरिज्मबाट अलिकति जीविकोपार्जन गर्ने गर्थेँ। म नेचुरोप्याथी स्पेसलिस्ट पनि हुँ। म चाहिँ ट्रान्सलेटिङको काम पनि गर्थेँ विभिन्न सेक्टरमा, अनि त्यसपछि गाइड पनि गर्थेँ ट्रेकिङमा। तर यो सबै अहिले कोरोनाले विस्थापित भएको। कहाँसम्म पढ्नु भएको छ तपाईँ? मैले चाहिँ आइएससम्म पास गरेँ र 60 सालमा मेरो बुवा जब बित्नुभयो त्यसपछि मेरो बुवाको पनि औषधि उपचार गर्ने खालको चाहिँ हाम्रो त्यत्रो माहौल थिएन। हामी चाहिँ सामान्य अन्न बेचबिखन गरेर चाहिँ कापी कलम किन्ने ल्याखतका मान्छे हौँ र हामी जस्तै तपाईँहरू पनि हो र सबै हौँ हामी नेपालीहरू। हामी को चाहिँ एकदमै आज पनि तपाईँ त्यही हैसियतमा हुनुहुन्छ? अहिले पनि म त्यही। तर तपाईँको भाइ बन्दुक बोकेर ढाल भनेर हजुर जीवनलाई खुकुरीको धारमा राखेर युद्धमा जानुभयो। हजुर, तपाईँको भाइ आज के गर्नुहुन्छ? आज ऊ मकवानपुरको उपमहानगरपालिकामा करारमा चाहिँ कर उठाउने काम गर्थ्यो। त्यही पनि गयो। अहिले जब जनप्रतिनिधिहरू निर्वाचित हुनुभयो त्यसपछि करारलाई फरार गराउने काम भयो। त्यो नेपालभरि नै छ। शासक बदलिसकेपछि कर्मचारीहरू करारमा रहेका बदलिनु, त्यो म चाहिँ अर्थपूर्ण रूपमा लिन्छु, त्यसलाई स्वाभाविक रूपमा लिन्छु। र आज ऊ फेरि चाहिँ त्यहाँबाट चाहिँ काम आफ्नो गइसकेपछि अहिले चाहिँ म ठेलागाडा घचेड्दैछु दाजु भनेर मलाई मेसेज गर्ने गर्छ। जसले जनयुद्धमा ज्यान हत्केलामा राखेर लड्यो, हजुर, उसैको कारण आज प्रचण्ड 60-70 जना सुरक्षाकर्मी अगाडि पछाडि राखेर हिँडिरहेका छन्। प्रचण्डको गाडीको मात्रै 4 करोडभन्दा बढीको मूल्य पर्छ। प्रचण्डले लाउने कपडाको कुरा गर्नुहुन्छ भने नेपाली उत्पादन उनी लाउनन्, अर्मानिका सुट लाउँछन्, जुत्ता लाउँछन्, प्रचण्ड रोल्याक्स घडी बाँध्छन्। प्रचण्डले उपचार गर्नु पर्यो भने भारत, दिल्ली र जापान, सिङ्गापुरका अस्पतालहरूमा उपचार गर्छन्। तपाईँको भाइ जस्तै अरू पनि हुनुहुन्छ यहाँ। जो जनसेना भएर
आफ्नो जीवन हत्केलामा राखेर जानुभयो। उहाँहरू बेलुका खाए बिहान के खाने, बिहान के खाए बिहान खाए फेरि बेलुका के खाने भन्ने अवस्थामा हुनुहुन्छ। बाख्राको खोरमा जनसेना मरेका कुरा छन्, बेवारिसी अवस्थामा जनसेना मरेका। मैले प्रचण्डलाई बिम्बको रूपमा प्रयोग गरेँ। आजका शासक वर्गहरूको हैसियत शेरबहादुर देउवाको त्यो घर हेर्नु, केपी ओलीको त्यो घर हेर्नु, प्रचण्डको त्यो रहनसहन ठाडबाट हेर्नु, तपाईँका भाइ जस्तै लाखौँ ती मान्छेहरूको अवस्था हेर्नुहोस् त। देश किन यसो भइरहेछ? आई डोन्ट वान्ट टु क्रिटिसिजम टु प्रचण्ड बिकज he is hero of the country for little number of people. जब प्रचण्ड लाजिमपाटमा हुनुहुन्थ्यो, जति बेला प्रकाश ताहालको निधन भयो, त्यति बेला अलि अगाडि एमालेहरूले प्रचण्डको तीव्र विरोध गर्ने गर्थे लाजिमपाटको बङ्गालोमा बसेको भनेर। त्यति बेला मलाई लाग्थ्यो यो मुलुकको अवस्था बदल्नको निम्ति प्रचण्ड अग्रसर भएर लागेका छन्, जनताको सुदिन ल्याउनको निम्ति अहोरात्र लडिरहेका छन्। र म एमाले साथीहरूलाई भन्ने गर्थेँ, प्रचण्डले यो मुलुकमा 237% राजतन्त्रको अन्त्यको एउटा कमान्डिङ गरेर आज लाजिमपाटको एउटा बङ्गालोमा बस्दाखेरि तपाईँ विरोध गर्ने एमाले साथीहरू, तपाईँको पार्टीका नेताले कुन चाहिँ विद्रोह गरे आजसम्म? यसर्थ प्रचण्डले गणतन्त्र ल्याएको कारण प्रचण्डलाई आधा नेपाल पुरस्कार दिए पनि कम हुन्छ भनेर म सामाजिक सञ्जालमा लड्ने गर्थेँ। तर आज आएर म भन्दैछु प्रचण्डले बस्ने त्यो खमलटार पनि बढी भएको छ। तिनको घरबेटीको हालत हेर्नुहोस्, त्यस्ता कालो सूचीमा परेका ठेकेदार जो प्रचण्डको बल र प्रचण्डको ताकतमा न सडक निर्माण गर्छन् न ठेक्का पाएको कुरा समयमा पुरा। अस्ति मात्रै मुमाराम खनालले भनिरहनु भएको थियो ती घरबेटी ठेकेदार होइनन्, प्रचण्ड ठेकेदार हुन् भनेर। त्यो कतिसम्म आधिकारिक हो, तर मुमाराम खनाल जस्ता वाम विश्लेषकले भनेका कुरालाई हामीले विश्वास गर्नैपर्छ। तर यो मुलुकको राजनीति ठेकेदारहरूद्वारा चलेको छ, राजनेताहरूद्वारा छैन। यसो किन हुन्छ? जस्तो 46 सालको परिवर्तन भयो, प्रचण्डहरूले यो परिवर्तन जनताका लागि भएन भनेर 52 सालमा बन्दुक उठाए। जनताले आशा गरेका थिए, गाउँ बस्ती बिउजेको थियो। एउटा राजा महँगो भयो भनेर बन्दुक उठाएको हो नि, 40 बुँदे माग राखेर जनयुद्ध सुरु भएको हो नि। अनि दिल्लीको 12 बुँदेलाई हजुरले शान्ति सम्झौता भनेर स्वीकार्नुहुन्छ? म त्यसलाई 12 बुँदेलाई आत्मसमर्पण भनेर भन्छु। त्यो 12 बुँदे आत्मसमर्पण हो। यहाँ चाहिँ आत्मसमर्पण गर्नेलाई कारबाही गर्ने प्रचण्डहरू दिल्लीमा गएर 12 बुँदे आत्मसमर्पण गरेका होइनन्। भारतीय विस्तारवाद मुर्दाबाद भन्ने प्रचण्डहरू किन नारायण हिटीमा आएर चाहिँ वार्ता गर्न सकेनन्? यो मेरो प्रश्न हो। यही कुरा म तपाईँबाट जान्न चाहन्छु। तपाईँ लेखक हो, तपाईँले त्यो नजिकबाट हेर्नु भएको छ। प्रचण्डहरूलाई के बाध्यता थियो नारायण हिटीमा वार्ता नगरेर भारतको दिल्लीमा वार्ता गर्ने? प्रचण्डले के बाध्यता थियो नेपालमा 40 बुँदे माग राखेर भारतमा गएर 12 बुँदेमा सहमति गर्नुपर्ने? के थियो बाध्यता? उहाँहरू नेपालबाट स्वचालित युद्ध लडिरहनु भएको थिएन। उहाँले हिजो मात्रै अस्ति मात्रै इन्टरभ्यू दिएर भनिसक्नु भएको छ भारतले हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गरेको थियो। तर जनयुद्धमा नारा किन लगायो भारतीय विस्तारवाद मुर्दाबाद? मेरो आपत्ति यहाँ हो। त्यो मुकुण्ड थियो, त्यो जनतालाई भ्रमित बनाउने रहेछ। अब त्यो हिजो जनयुद्धमा ती नारालाई छोडौँ। हिजो जनयुद्धमा ती साना बालबालिकालाई स्कुलबाट थुतेर युद्धमा युज गर्दाखेरि के भन्यो? यो बुर्जुवा शिक्षा पढ्नु पर्दैन, यो बुर्जुवा शिक्षा आवश्यक छैन। आज त्यही बुर्जुवा शिक्षा पढ्नको निम्ति यो मुलुकका अर्थमन्त्रीका छोरीहरू अमेरिकामा पढ्छन्, यो मुलुकको शिक्षा मन्त्री देवेन्द्रजीका छोरीहरू अमेरिकामा पढ्छन्। तर जनताका छोरा, तर मेरै भाइ भनौँ, मेरो भाइ एउटा प्रतिनिधि उदाहरण हो। म मेरो भाइको बारेमा धेरै कुरा तपाईँको भाइ हो, एउटा बिम्बको रूपमा प्रयोग गरिरहेको छ। एउटा मेरो भाइ जस्तै थुप्रै भाइहरूका ती जनमुक्ति सेना, ती जनताको सुदिन ल्याउनको निम्ति आफूलाई चाहिँ बलिवेदीमा होम्ने ती महान योद्धाहरूका सन्ततिहरू सरकारी स्कुलमा कापी कलमसम्म किन नसक्ने अवस्थामा छन्। यो लोकतन्त्र? यसलाई लोकतन्त्र भनेर म भन्दिनँ। यो उहाँहरूको तन्त्र हो, यो तिनीहरूको तन्त्र हो, यो हाम्रो तन्त्र होइन। यो विदेशीहरूको तन्त्र हो। र यो मुलुकमा विदेशीहरूको तन्त्र यदि होइन भने किन आयो एमसिसी यति तत्कालै? किन आयो त्यो एसपिपी? किन आयो त्यो बिआरआई? तपाईँले त्यो देखिरहँदा नि त्यो रोक्ने उपाय के छ त? तपाईँ एकजनाले यसरी बोलेर त त्यो रोकिँदैन। अहिले पनि उहाँहरूको पछाडि नेता कार्यकर्ता छ। माओवादी, काङ्ग्रेस, एमाले सबैले भन्छन् हामीसँग 8 लाख 9 लाख 10 लाख क्रियाशील छ। ती क्रियाशीलका त अझै पनि साथ छ उहाँलाई। तपाईँले मृत्युपत्रमा हस्ताक्षर गरेको घोषणापत्र लिएर आऊ भन्दै गर्दा जब चुनावको माहौल आउँछ नि, तिनीहरूका ती नेता कार्यकर्ताहरूको गाउँभरिमा बस्ती बस्तीमा त्यो चुनावी र्याली देख्नु भएको छैन? चुनावी यस्तो छ। त्यो रोक्न सक्नुहुन्छ? कस्तो छ भने हजुर गाउँबाट सिन्धुपाल्चोकबाट, मेरो घर सिन्धुपाल्चोक हो, मेलम्ची नगरपालिका 1 नम्बर भोटेश्वर पर्छ। म चाहिँ 60 साल पुस 7 गते राति चाहिँ मध्यरातमा अपहरणमा पनि परेँ। कोबाट? साई सेनाबाट भैरवनाथगढमा चाहिँ तपाईँ पनि माओवादीमा? मेरो जुन घरमा माओवादीको एउटा मान्छे भूमिगत माओवादीमा लागेको छ त्यो घर पुरै माओवादी हुने त्यति बेलाको प्रवृत्ति नै थियो।
त्यति बेला अब अहिले त प्रचण्डले 1 मिनेटमा टिका लगाएर माओवादी बन्छ मान्छे, त्यति बेला त बन्दुक बोकेर र चाहिँ बलिवेदी चढ्नु पर्थ्यो र माओवादी बनिन्थ्यो। र त्यति बेला फेरि राज्य पक्षले माओवादी देख्नको निम्ति ऊ फलानु माओवादी भनिदिँदा पुग्थ्यो। त्यस्तै खालका जासुसी र सुराखिएको कारणले गर्दा मलाई साई सेनाले चाहिँ अपहरण गर्यो, मर्न मन छ कि बाँच्न मन छ भनेर सोद्धाखेरि म आज पनि के भन्छु भने प्रहरीलाई हाम्रो नेपालको सरकारले आदेश दिएर कुनै पनि मान्छेलाई मार्न पठाउँछ भने त्यो प्रहरीले त्यो मान्छे मारेन भने त्यो प्रहरी नै होइन। यसकारण मैले त्यो सेनालाई भनेको थिएँ तपाईँलाई माथिको आदेश जे छ सोही गर्नुहोस्, मैले यसमा केही भन्नु छैन। मारे मार्नुहोस्, उहाँको मार्ने आदेश छ भने मार्नु पऱ्यो नि, मलाई मार्नु पऱ्यो नि। यदि नमार्ने भएदेखि उहाँले वर्दी लगाएको किन? यहाँ कतिपय मन्त्री नातावाद कृपावादको अहिले पनि त्यस्तो उत्कर्ष अवस्था अहिले नेताजीहरूका छोराछोरी जन्मिने बित्तिकै केन्द्रीय सदस्य हुन्छन्, योगदान पनि त हुन्छ। हिजो जनयुद्ध लड्ने बेला मोर्चा लड्न आजका प्रचण्डजीका जो केन्द्रीय सदस्य भएका छन् ती मोर्चामा थिए। तर प्रचण्डले एउटा अन्तर्वार्तामा भनेको तपाईँले सुन्नुभयो होला, मेरा छोरी मेरा छोराहरू हतियार बोकेर बन्दुक बोकेर रुकुम रोल्पाका पहाडमा हो, प्रकाश को हतियारसहितको मैले फोटो देखेको थिएँ। छोरीहरू पनि हिँडेका छन् भन्दै हुनुहुन्थ्यो, छोरी बुहारी पनि हिँडेको, छोरीको इन्टरभ्यू पनि मैले सुनेको थिएँ, हामी चण्डीगढमा बस्थ्यौँ भनेर होइन। अब होला यो राजनीति भनेको कस्तो भनेदेखि हजुर यो नेपाली जनतालाई भ्रमित बनाउने र यो छोटे राजतन्त्र भनेको कस्तो भन्दा एउटा संसदीय व्यवस्था हो। यसले हिजो हामीले सुन्दै आएका हौँ कुकुरको मासु बेच्नलाई खसीको टाउको देखाउँछ। अनि कुकुरको मासु बेच्नलाई खसीको टाउको देखाउँछ भने यिनै प्रचण्ड हुन् 52 सालको सेरोफेरोमा। त्यसैको आज उनी आफै कुकुरको मासु राखेर खसीको टाउको राखेर कुकुरको मासु बेच्दैछन्। उनले जनतालाई उत्तर दिनु पर्दैन? त्यो उत्तर दिनलाई उहाँलाई त्यो प्रश्न सोध्ने ताकत भएको मान्छे नभएर हो या त्यो प्रश्न सोध्ने विदेशी नभएर हो? किनभने स्वदेशीका प्रश्न उहाँले सुन्नुहुन्न। उहाँ घर सल्लाह गर्न इन्डिया जानु भएन, जापान पनि पुग्नुभयो, जापान पनि पुग्नुभयो, हिरोसिमा र नागासाकी पनि हेर्नुभयो, यहाँको चितवन। तर यहाँको माडी हेर्नु भएन उहाँले यहाँको माडी सम्झिनु भएन। प्रचण्डले भन्नुहुन्छ बेला बेला मेरा चाहिँ नेपाली जनताका करोडौँ छोराछोरीहरू मेरा छोराछोरी हुन् भन्नुहुन्छ, कहिले भन्नुहुन्छ मेरा 10 लाख कार्यकर्ता। तर कञ्चनपुरकी निर्मला पन्तको हत्या हुँदाखेरि प्रचण्डको भ्रमण चीनमा जुरेको थियो। यदि त्यहाँ प्रचण्डको छोरी निर्मला यदि थिइन् भने प्रचण्डले चीन क्यान्सल गर्थे। यस्ता झुटा कामहरू धेरै भएका छन्। म त के सुझाव दिन चाहन्छु खुमलटारलाई भने तपाईँहरूको अवस्था बदलिँदाखेरि जनता रोयो, तपाईँहरूको उदयपछि देशको माटो रोयो, तपाईँहरूको उदयपछि देश धराशयी भयो। अब तपाईँहरूले देश जोगाउने कि देशलाई ध्वस्त गर्ने? देश जोगाउन के गरिदिनु पर्यो उहाँहरूले? देश जोगाउनको निम्ति अब जनताको अवस्था बदल्नु पर्यो, भत्ताभोगी तन्त्रको अन्त्य गर्नु सम्भव छ उहाँहरूबाट। आज उहाँहरूले चाहिँ 80 लाख युवाहरू यो अहिलेको छोटे राजतन्त्रको अन्त्य भयो भने विदेशमा पलायन भएका 80 लाख युवाहरू नेपाल फर्किन्छन्। तर आज तिनीहरूकै रेमिटेन्सद्वारा यहाँ महँगा सेवा सुविधा चाहिँ ग्रहण गरेर बस्नेहरूलाई आफूलाई कम्युनिस्ट भन्छन्। मैले एकजना फ्रेन्च मेरो साथीले मलाई धेरै वर्ष पहिला भन्नुभएको थियो, लक्ष्मण वाइ यु लाइक कम्युनिस्ट? त्यसपछि मैले उहाँले भनेको थिएँ कम्युनिस्ट वर्गविहीन समाजको उत्थान गर्ने सपना बोकेको, दिनहीनहरूको पक्षमा चाहिँ लडिरहने र मुक्तिकामीहरूको एउटा पार्टी हो, एउटा सर्वहारा मजदुरको पार्टी हो। यसकारण मलाई कम्युनिस्ट मनपर्छ। तर उहाँले मलाई जवाब दिनुभएको थियो कम्युनिजम इज भेरी गुड आइडिया बट इट्स नट युज टु। व्यवहारमा यो प्रयोग हुँदैन। यहाँ भनिन्छ गणतन्त्रमा हामी नोक्कर हौँ भनेर केपी ओलीले भाषण गरेर सुन्नुभएको थिएन? हजुरले सुन्नुभएको थियो नि? म जनताको नोक्कर हुँ भनेर भाषण गर्ने नेताहरू सुन्नुभएको सुन्नु भएन? तर जनतालाई नोक्कर बनाएर खाडीमा लखेटेर शासन गर्ने शासकहरू मालिक र जनता नोक्कर भएका छैनन् र? बजार भाउ यति तीव्र हुँदाखेरि कुनै नेताले सदनमा आवाज उठायो अब हाम्रो तलब सेवा सुविधा भत्ता अलिकति भरि माइनस गरौँ भन्ने मन कसैले बनायो? यो राजनीति पेसा भयो। यसर्थ जनताको अवस्था धराशयी बन्दै गयो। गरिब वर्ग अब बिस्तारै बिस्तारै मर्दै जान्छ, दुब्लाउँदै जान्छ। अनि त्यसपछि यो मुलुकका मोटा मान्छेहरू, धनी मान्छेहरू बाँचिरहन्छन् र उनीहरूले चाहिँ एउटा सीमित सङ्ख्याको दायराभित्र रहेर राजनीति गर्छन्। आज हाम्रो यो मुलुक कृषि प्रधानको गरिमा बोकेको मुलुक कसरी चाहिँ आज परनिर्भर भयो? मलाई मेरो बुवाले भन्नुहुन्थ्यो सानोमा, 6 महिना दुःख गर्यो 3 महिना खान पुग्दैन, ज्याला फुट्दैन, के खेती गर्ने? जब खेती लगाउने बेला हुन्छ, मल किन्ने बेला हुन्छ, त्यति बेला मलमा कालो बजारी। जब चाहिँ विभिन्न थुप्रै लगानी गरेर त्यहाँ चाहिँ लाठे लगाइन्छ, रोपार लगाइन्छ, मल हालिन्छ, गोरु लगाइन्छ, त्यो सबै लगानी गरेर त्यो आफ्नो श्रमसँग हिसाब गर्दाखेरि
त्यो श्रम बराबरको मूल्य नउठ्ने गरी यो दलाल सत्ताले हिजोदेखि डसिरहेको थियो र त्यसलाई चाहिँ कम्युनिजमले सरप्लस भ्यालु भनेर खण्डन गर्छ होइन र, अतिरिक्त मूल्य भन्छ होइन र। आज त्यही अतिरिक्त मूल्यको मारले गर्दा मुलुकको कृषि प्रधानको गरिमा खारेज भयो। तर नि नेपालमा ठ्याक्कै उल्टो, राज संस्थालाई फ्युडल भनियो र सामन्तवादी भनियो। हजुर, फ्युडल मोनार्किजम पनि भनियो। तर त्यही राज संस्थाले खोलेका 30-35वटा भन्दा बढी उद्योग यी दलले, जो जनताका प्रतिनिधि हुँ भन्ने दलहरूले बेचे। काङ्ग्रेसले बेच्यो। हजुर, कम्युनिस्टहरू पटक पटक सत्तामा आए। काङ्ग्रेसले बेचेको उद्योग कम्युनिस्टहरूले एउटा स्थापना गरिदिएको भए पनि हुन्थ्यो। यो मुलुक त राजाले खोलेको उद्योग बेच्ने, कम्युनिस्टहरूले उद्योग नखोल्ने, मजदुरका कुरा गर्ने, कम्युनिस्टहरू आफ्नो मात्रै काम कुरा गर्ने, त्यस्तो हालत देखियो। अब भविष्य के देख्नुहुन्छ? प्रचण्डको, माओवादीको, समग्र देशको भविष्य के देख्नुहुन्छ? म त प्रचण्डहरूलाई अब कम्युनिस्ट भनेर भन्दिनँ। आजको मितिमा उहाँहरू सत्ता लेप्चाको निम्ति कहिले शेरबहादुर देउवाको पछाडि हुनुहुन्छ। हिजो कृष्णसेन इच्छुकको हत्या गर्ने बेलामा यो मुलुकको प्राइम मिनिस्टर को थियो? शेरबहादुर देउवा। हिजो किलो सेराटो अपरेसन लागू गर्ने बेलामा यो मुलुकको प्राइम मिनिस्टर को थियो? शेरबहादुर देउवा। अनि हिजो 50 लाखको टाउकाको मूल्य तोक्ने को थियो? तिनै शेरबहादुर देउवा। अनि 40 बुँदे माग लगेर राख्ने प्रधानमन्त्री को थियो? तिनै शेरबहादुर देउवा। अनि आज तिनैसँग घाँटी जोडेको प्रचण्डको भविष्य कहाँ देखिरहनु भएको छ? अनि अब हामीले यसलाई वामपन्थी कम्युनिजम भन्ने, यसलाई हामीले कम्युनिस्ट भन्ने, सत्ता लेप्चाको निम्ति प्रचण्डजीहरू जता पनि लाग्छन्। आज यो मुलुकबाट माओ विचारधारा विस्थापित भएको छ। आज यो मुलुकबाट शहीदहरूको योगदान को भएको छ? पेरिस डाँडामा श्राद्ध गरे जसरी चाइनाका कमरेड जिनपिङले बेजिङमा चाहिँ ती 4,50,000 मारिएका होइन चाइनाको विद्रोहमा, ती 4,50,000को श्राद्ध गरेर बसेका भएदेखि आज चीनले अमेरिकालाई वार्निङ दिन सक्थ्यो। आज प्रचण्ड पेरिस डाँडामा भाषण गर्छन्, शहीदलाई श्रद्धाञ्जली दिन्छन्। शहीदलाई श्रद्धाञ्जली दिन के बैतरणी नदी तार्नुपर्ने हो शहीदलाई? इट्स माई क्वेसन। शहीदको श्राद्ध गर्ने कि शहीदका मुद्दाका मर्मलाई सम्बोधन? त्यो भीमकाय स्वरूपको प्रचण्ड, 10 वर्षको युद्ध गरेको त्यो प्रचण्ड बोल्दा पनि नेपाल हल्लिने प्रचण्ड कहाँनिर चुके? किन यो गडबडी भयो भन्दै? यही संसदवादमा चुक्नुभयो उहाँ। सम्झौता गर्न हुन्थेन? यही संसदवादमा चुक्नुभयो। सम्झौता गर्न हुन्थेन? त्यो सम्झौताको विकल्प पनि थिएन, किनभने उहाँको आफ्नै निर्देशनमा त्यो जनयुद्ध जारी रहेनछ। त्यहाँ चुके प्रचण्ड। हजुर, उनको निर्देशनमा भएको जनयुद्ध भएको भए सी जिनपिङसँग तुलना गर्न सकिन्थ्यो, माओ सेतुङसँग गर्न सकिन्थ्यो। तपाईँ जनयुद्धको कमान्डर, तपाईँ अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेर अमेरिकामा लुक्न सक्नुहुन्छ? नेपालमा जनता मार्दै अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्दै? भारतीय साम्राज्य होइन, भारतीय विस्तारवाद। उहाँ भारतमा बसेको मैले बिर्सेर हजुरलाई अमेरिकातिर लगेँ मैले, सकिन्छ? हिजो त्यो भारतले चाहिँ भारतीय विस्तारवाद मुर्दाबाद भनेर भारत विरुद्ध कुन चाहिँ खालको आन्दोलन भयो? हिजोको जनयुद्ध कसरी जनयुद्ध हो? म त यो जनयुद्ध नै होइन भन्छु अब त। तर धेरै ढिला भयो। हिजोको देशले ठुलो क्षति बेहोरेपछि बल्ल बोल्नुभयो। हिजोको जनयुद्ध थिएन, हिजोको जनयुद्ध जनता मारा युद्ध थियो। कसरी? हिजोको जनयुद्धले यो मुलुकका कुनै भ्रष्टलाई ढालेन। कुन चाहिँ भ्रष्टाचारी मार्यो? ती नन्दप्रसाद बाको त 16 वर्षको छोरो मार्यो। त्यो एउटा संस्कृत शिक्षकलाई मारियो। के संस्कृत शिक्षकको दोष के थियो भन्नुहोस् त? हिजोको जनयुद्धले यो मुलुकको टनकपुरको सन्धि गर्नेहरूलाई मार्यो। हिजोको जनयुद्धले महाकालीको सन्धि गर्ने भ्रष्टाचारी दलालहरूले मार्यो। यी महाकालीका दलालहरूले मार्यो। कालापानी लिपुले लिम्पिया धुरामा झन्डा गाड्यो। तिनीहरूलाई चाहिँ हिजो चाहिँ यो देशमा चाहिँ राष्ट्रघात गर्नेहरूले कसैले सबक सिकायो? हिजो गिर्जालाई चाहिँ विभिन्न धामिजा काण्ड यताउति भनेर जति पनि विरोधाभास गरियो, हिजो तिनै गिर्जाकै पास गएर चाहिँ आज प्रचण्डले जहिले पनि भन्ने गर्छन्, गिर्जाले मलाई जिम्मा लगाएको देश। आज गिर्जा बिना टुरो भएको छ कि जस्तो लाग्छ मलाई। भनेपछि तपाईँसँग यत्रो कुरा गर्दाखेरि कहीँ पनि सन्तोष मान्ने ठाउँ देखिएन? केही छ? कालो बादलमा चाँदीको घेरा कहीँ देख्नुहुन्छ? आज सन्तोष मान्न सकिन्थ्यो। जनताले कर तिरिसकेपछि 2 खाले शिक्षा नीतिको अन्त्य गरिएको भए सर्वहारा वर्गका नेताका छोराछोरीहरू अमेरिकामा पढ्न जाने, बाबुराम भट्टराई बुर्जुवा शिक्षा भन्दै नेपाली जनताका छोराछोरीहरूलाई युद्धमा बनाउँथे। आज मानुषी एमी हेर्नुहोस् त कति एजुकेटेड छिन्, उनी लन्डनमा गएर पढिन् होइन र? आज चाहिँ जनार्दन शर्माकै छोरी अमेरिकामा पढ्छिन्। आज यो मुलुकको शिक्षा मन्त्री कि छोरी अमेरिकामा 2-4 महिना अगाडि कहिले पठाएको फोटो देखेँ। प्रचण्डकै नातिनी बेलायतबाट चाहिँ तपाईँको डिग्री पास गरेर गरिन् भनेपछि ती हिजो जनयुद्धबाट जो बाँचेर आए, जो घाइते भए उनीहरूको त जिन्दगी सकियो। जो बाँचेर आए, सकुशल फर्के, आज ती कहाँ छन्? आज तिनीहरू यो मुलुकमा उद्योग धन्दा चलाएर उद्योगका मजदुर भएका छन् कि खाडीको नोक्कर भएका छन्? खाडीको नोक्कर भएका छन्। आज मैले मास्टर्स डिग्री गरेँ भने पनि मैले यो मुलुकमा जागिर पाउन्न, कि त म चाकरी कि त झोले हुनु पर्यो। अनि त्यसपछि बल्ल नेपाली भएर पाइएन। नेपाली भएर पाइएन। म
अमेरिकामा भाँडा माझ्न जान पाउँछु। यहाँ मास्टर्स डिग्री गर्नेले एउटा घरको धुरी बनाउन जान्दैन, हिजो त्यही भनेर जनयुद्धमा प्रयोग गरेको होइन र? अनि आज आएर चाहिँ कहीँ जागिर खान जानु पऱ्यो भने कति पढेको छ? अब जनमुक्ति सेनाको सर्टिफिकेट त्यहाँ बिग्छ र? ती कुराहरूलाई प्रचण्डले ख्याल गरेका छन् र? आफ्नो अवस्था बदल्ने तन्त्र हो यो। भनेपछि नागरिकता विधेयकलाई नागरिकता विधेयकै कुरा गर्नुपर्दा अस्ति भर्खरै गोमादेवी सापकोटा सिन्धुपाल्चोकको विस्मृति एकजना आमा हुनुहुन्छ, म उहाँलाई कुनै दिन हजुरलाई बोलाएर बाटैमा इन्टरभ्यू लिन आउँछु। एकदम उहाँ गोमादेवी सापकोटा, उमेर 82 वर्ष, मैले फेसबुकमा लाइभ पनि आएको थिएँ। उहाँले नागरिकता पाउनुभएको छैन, उहाँले पाउने भत्ता उहाँले पाउनुभएको छैन, नागरिकता नभएपछि त पाइएन। तर उहाँ के गर्नुहुन्छ, अहिले पनि त्यो मान्छे जोख्ने मेसिन हुन्छ नि त्यो राखेर एक्लै जीविकोपार्जन गर्नुभएको छ। उहाँको श्रीमान बेपत्ता हुनुभएको 40 वर्ष भरि, उहाँको छोरा हराएको 30-35 वर्ष भयो अरे, उहाँ आमाको कोही पनि छैन, उहाँ एक्लै सडक किनारामा हुनुहुन्छ। ती आमाले नागरिकता पाउनुभएको छैन। भारतले नागरिकता लिने देश के नागरिकता भनेको किराना पसलको चक्लेट हो? राष्ट्रपतिले ठिक गर्नुभयो, राष्ट्रपतिले एकदम सही गर्नुभयो। तर प्रचण्डले जापानबाट हप्काए राष्ट्रपतिलाई अहिले पनि नागरिकता विधेयकको विरोध गर्नेहरू पाखण्डी हुन् भन्दै हिँडिरहेछन् प्रचण्ड। त्यति मात्रै होइन, अहिले त कस्तो चाहिँ प्रचण्डका कार्यकर्ताहरूले राष्ट्रपतिलाई तथ्यानाम गाली गरिरहेका छन्। राष्ट्रपति यो मुलुकको प्रत्यक्ष शासक हो, प्रत्यक्ष चाहिँ कार्यकारी अधिकार राष्ट्रपतिमा छ। राष्ट्रपति सबै कुराको चाहिँ निर्णायक हो होइन नि त? त्यो सदनबाट पास भएर राष्ट्रपतिमा पुग्छ। हामी जस्तो लाटो सुझावले बुझेको, हामी त राजनीति जान्दैनौँ। तर यहाँ राष्ट्रपतिलाई हरेक तरिकाले उहाँको पार्टीका कार्यकर्ताहरूले एकदमै विरोध गर्छन्। निर्मला पन्त बलात्कृत हुँदा राष्ट्रपतिले चाहिँ केही बोलिनन्। राष्ट्रपति न्यायाधीश हो? यो मेरो प्रश्न हो। अहिले यो मुलुकमा के आएको छ? छाडा तन्त्र आएको छ। यहाँ बोल्ने तन्त्र आएको छ, जसले जे बोल्दै पनि हुने तन्त्र आएको छ। वर्षमान पुनः अनन्त के भन्दै थियो अस्ति? शालिग बनाउँछु भन्दै थिए। पूजा गर्नु कोही कसैले चाहिँ शालिग बनाइदिएका थिए, मैले कार्टुन हेरेको थिएँ। शालिग चोकमा बनाइदिएका थिए। के यही हो यो मुलुकले खोजेको समाजवाद? यिनीहरूबाट समाजवाद सम्भव छ? समाजवाद भनेको यही हो, एउटा व्यक्तिको पूजा गर्ने। व्यक्तिवाद त राजतन्त्रमा पनि थिएन, राजा त सबैको साझा थियो। भने तपाईँ अघि कुरा गर्दा कमरेड भनेर बोल्दै हुनुहुन्थ्यो, तपाईँ वामपन्थी नै होला नि? मलाई कम्युनिस्ट नै हो। कमरेड भन्ने शब्दप्रति किन प्रेम लाग्छ भने यो कमरेड एउटा वर्गको चाहिँ एउटा वर्ग, एउटा शोषित पीडित। तर यही कमरेडलाई कमल थापाले पनि प्यारो मान्छु भन्दै थिए। अहिले यो कमरेडलाई जसले पनि प्यारो मानिन्छ, तर त्यो मनदेखि प्यारो मान्ने भएको कमरेड कमल थापाले हिजो गृहमन्त्री भएर पनि माओवादी मारेका होइनन् र? तपाईँलाई कमरेड प्यारो लाग्छ? मलाई आजको मितिमा त कम्युनिस्ट हुनु पनि लाज लाग्छ। कमरेड भन्दा पनि कमरेड भन्न पनि लाज लाग्छ। तपाईँको हुन त कमरेडै हो। तर कमरेड म कसलाई भन्छु? त्रिशुलीको किनारमा गिटी कुट्नेलाई कमरेड भन्छु, जो भारी बोकेर श्रम गरेर खान्छ, जो मजदुरी गर्छ त्यसलाई म कमरेड भन्छु। तर जनताको रगत पसिना पिएर बिना काम फोस्रा भाषण गरेर जनता झुक्याउनेलाई कम्युनिस्ट र कमरेड म मान्दिनँ। प्रचण्ड कमरेड होइनन्? अब आजको मितिमा उहाँ कमरेड होइन। केपी ओली आजको मितिमा उहाँ केपी ओलीले घाइते योद्धाहरूको उपचार गर्छु, आफ्नो उपचार गर्ने पैसा छैन भनेर बिलौना गर्दै हुनुहुन्थ्यो। तर घाइतेहरूको उपचार म गर्छु, लडाकुको उपचार गर्छु भन्दै हुनुहुन्थ्यो। राजनीति हो यो? उहाँ लडाकुको उपचार गर्ने भयो। उहाँकै कार्यकालमा रामबहादुर थापा गृहमन्त्री हुँदा, सर्वेन्द्र खनाल चाहिँ प्रहरी महानिरीक्षक हुँदा सर्लाहीमा कमरेड कुमार पौडेलको हत्या गरेको होइन? त्यो कुमार पौडेलको हत्यारो को हो भनेर भन्दाखेरि कुमार पौडेलको परिवारले सर्वोच्च अदालतमा मुद्दा दर्ता गरेको छ। त्यो नगरपालिकाको मेयर प्रचण्डकै कार्यकर्ता नम्बर 1, त्यसपछि रामबहादुर थापा, त्यसपछि सर्वेन्द्र खनाल, त्यसपछि केपी ओली भनेर चाहिँ मुद्दा दर्ता गरेको छ। र त्यहाँको त प्रहरीका केही मान्छेहरू पनि नाम तोकिएको छ। तर म चाहिँ के भन्छु भने त्यो कुमार पौडेलको हत्यारो यो मुलुकको प्रचण्ड र ओलीको गठबन्धन भएको कारणले गर्दा प्रचण्ड, ओली, बादल, त्यसै गरी सर्वेन्द्र खनाल, अनि त्यो जिल्लाको सिडिओ र त्यो नगरको मेयर, जसले चाहिँ त्यो नगरको संरक्षण गर्दैन भने त्यो मेयर पनि दोषी हुन्छ। तपाईँको मेयरमा कोही मान्छे मारियो भनेदेखि, सरकारी मातहतबाट मारियो भनेदेखि दोषी को हुन्छ? मेयर हुँदैन। भनेपछि अब दलका नेताहरूलाई गाउँमा चुनाव लड्न आउँदा मृत्युपत्रमा हस्ताक्षर गरेर घोषणापत्र लिएर आऊ भनेर तपाईँले च्यालेन्ज दिनुभयो। हजुर, अब चुनाव पनि नजिकै छ। उहाँहरू अब मृत्युपत्र हेरेर गुन्डा लिएर आउनुहुन्छ। अब त्यहाँ आफ्नो पार्टीको भोट खस्ने जतिलाई चाहिँ उहाँहरू बाइपास गराउनुहुन्छ, त्यहाँबाट पठाउनुहुन्छ र आफ्नो पार्टीको भोट नदिनेहरूलाई उहाँले बाटोमा रोक्न सक्नुहुन्छ। किनभने अब माओवादीको हैसियत समाप्त भइसकेको छ। हरेक पार्टी नेपाली जनताको मनबाट संसदवादी दलहरूको विश्वास कु भइसकेको छ। विकल्पको त अब नेपाली जनताले अर्जुन प्रसाई जस्ता हस्तीहरूलाई चुन्नुपर्छ। अर्जुन प्रसाई जस्ता हस्ती त काठमाडौँ 4 मा मात्रै उठ्नु भएको छ। काठमाडौँ 4 नम्बरबाट मात्रै उठ्नु भएको छ उहाँ हो। त्यस्तै व्यक्तिहरू प्रत्येक क्षेत्रबाट उठ्नुपर्छ।
यो चाहिँ म ती व्यक्तिहरू जो चाहिँ देश बनाउने मन, जो माननीय बन्ने मन होइन, जो भत्ताभोगी मन होइन, बरु म मर्न तयार हुन्छु, मेरो राष्ट्र जोगाउनमा कुनै पनि कसर बाँकी राख्दिनँ भन्ने अर्जुन प्रसाई जस्ता मनहरू यदि आए भने पक्कै पनि यो मुलुकमा नबदलिएको जनताको झुपडीको अवस्था बदलिन सक्छ। एउटा व्यक्ति त्यो सदनमा प्रतिरोध गर्न कोही लागेको छैन आजसम्म मन्त्री बन्नेको निम्ति राजनीति गर्नेहरू देखिए माओवादी खेमाभित्र, एमाले खेमाभित्र, जति पनि संसदवादी खेमाभित्र। तर आजसम्म तिनीहरूले चाहिँ जनताको अवस्था बदलिएन भनेर सदन बहिष्कार गरेनन्। एमसिसीको विरुद्ध त्यो सडकमा आन्दोलन गर्न आउनुपर्ने को थियो? जनताले भोट दिने बेला यो सोच्नु पर्यो। अब अर्जुन प्रसाईलाई तपाईँले, मैले एउटा यो सवाललाई पुरा गर्न चाहन्छु। अब जनताले भोट दिँदाखेरि, जनताले भोट दिएर कुनै पनि सांसदलाई सदनमा पठाउँछ किन? त्यो जनताको मत त्यो सांसदले बोल्छ भनेर पठाउँछ नि। हिजो एमसिसी पारित गर्ने बेला त्यो सडकमा आन्दोलन गर्न को गयो? त्यही भोट दिने जनता गयो। तर त्यही जनताले चुनेको सांसद गयो? गएन। ऊ सदनभित्र बसेर एमसिसीलाई ताली पड्काएर स्वागत गर्यो। भनेपछि अब जनताले देश जोगाउनको निम्ति के गर्ने भन्दाखेरि अब यी विदेशीद्वारा परिचालित अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादका भूतहरूलाई विस्थापित गरेर नेपाल आमाका दूतहरूलाई स्थापित नगरे हामी र हाम्रो अस्तित्व समाप्त हुनेछ। तपाईँले अर्जुन प्रसाईको नाम लिइहाल्नुभयो। म अन्तिममा, तपाईँ सिन्धुपाल्चोकबाट मतदान गर्नुहुन्छ हो? म सिन्धुपाल्चोकबाट मतदान गर्ने चाहिँ मतदाता हो। तर मैले गणतन्त्र आइसकेपछि पहिलो निर्वाचन त म 10 वर्ष सेपरेट रहे, मेरो आफ्नै पर्सनल स्टोरी छ, म त्यसलाई यहाँ उल्लेख गर्न चाहन्न। र त्यति बेला म पोखरामा थिएँ जति बेला चाहिँ निर्वाचन थियो पहिलो चरणको। अनि पछिल्लो चरण दोस्रो चारवटा निर्वाचन भएका जस्तो लाग्छ। 64, 70 र 74 तीन पटक। अनि 70 सालको निर्वाचन, 74 सालको निर्वाचन, अन्तिम 74 सालको निर्वाचनमा मैले पहिलोपटक भोट हालेँ। त्यति बेला म माओवादी केन्द्र भनेपछि यो मुलुकको इतिहास बदल्ने, त्यत्र हजारौँ मसँगै पढेका क्लासमेट साथीहरू शहीद हुनुभएको छ। हजारको आहुतिले प्राप्त भएको यो परिवर्तनले जनताको सुदिन ल्याउनेछ। घाइतेको घाउमा मात्रै मलम होइन, नेपाली जनताको पीडामा पनि मलम लगाउनेछ भन्ने विश्वासमा मैले माओवादी केन्द्रलाई भोट हालेँ। र आज आएर मलाई लाग्छ मैले बलात्कार गरेँ र मैले त्यसपछि विगतको निर्वाचन बहिष्कार गरेँ। बहिष्कार गरिसकेपछि पनि मलाई विप्लव बनाएर लिस्टमा हालियो। तर कस्तो छ भने यो मुलुकमा हामीले चाहिँ हाम्रो मत सुरक्षित गर्न पाउने अधिकार कार्यान्वयन भएन। अहिले यो मुलुकमा एउटा नियम बनेन, जुन नियम चाहिँ 80 लाख युवालाई चाहिँ खाडी विस्थापित गराएर जुन निर्वाचन गरियो नि, र विगतमा 2/3 भन्यो नि, कि 80 लाख युवाको मतदान गर्ने अधिकार छ कि छैन? हो, ती युवाहरूलाई नेपालमा चाहिँ मतदान गर्ने चाहिँ माहौल बनाएर ती खाडीमा पलायन भएका र नेपालमा पनि जुन जिल्लामा छ त्यही ठाउँबाट भोट हाल्ने यदि माहौल बन्यो भने पक्कै पनि यो संसदीय फोहोरको कन्टेनरलाई हामीले बन्चरेमा लगेर फाल्न सक्छौँ। यो कुरा गरिरहँदा तपाईँ अर्जुन प्रसाईको नाम लिनुभयो। उहाँ काठमाडौँ 4बाट, फेरि त्यो ठाउँमा गगन थापा जो चर्चित युवा नेता छन्। उहाँ त अमेरिकाको कान्छो छोरो जस्तो लाग्छ मलाई। नेपालको होइन? नेपालको भएदेखि त्यो हजुरले न्युज हेर्नु भएको छैन? नेपालका सूचना अमेरिका पठाउने? यस, सत्य हो त्यो? गगन थापा मात्रै होइन, यो मुलुकका प्रचण्ड, यो मुलुकका बाबुराम, यो मुलुकका चाहिँ सबै संसदवादी नेताहरू उस्तै हुन्। तर गगन थापा त्यो काठमाडौँ 4बाट जितेर आएपछि यो मुलुकको प्रधानमन्त्री बन्ने तयारीमा हुनुहुन्छ। अर्जुन प्रसाईले जिताएर के पाउनुहुन्छ तपाईँहरूले लागिरहनु भएको? अर्जुन प्रसाई माटो बचाउनुपर्छ, माटो जोगाउनुपर्छ, मातृभूमि जोग्य मात्रै हाम्रो सार्वभौमता जोगिन्छ, हाम्रो राष्ट्रियता जोगिन्छ भन्ने मान्छे हो। र अर्जुन प्रसाईलाई त्यस्ता मान्छेहरूले भोट हाल्नु हुँदैन। यो मुलुकमा हामीले एमसिसी ल्याउनुपर्छ, हाम्रो देश विदेशीलाई लिजमा दिनुपर्छ भन्ने मनहरूले चाहिँ अर्जुन प्रसाईलाई हराउनुपर्छ। त्यस्ता मान्छेहरूले गगन थापालाई भोट हाल्नै पर्छ। अर्जुनलाई होइन, अर्जुन प्रसाईले चाहिँ कस्ता मान्छेले भोट हाल्छ? जो मान्छेले अमेरिकामा सूचना पठाउनुपर्छ, अमेरिकाको एमसिसी नेपालमा भित्राएर चाहिँ विदेशीको डलरले चाहिँ नेपालको विकास गर्नुपर्छ, जापानले चाहिँ हाम्रो काठमाडौँको फोहोर चाहिँ आएर चाहिँ सफा गरिदिनुपर्छ भन्ने मनहरूले चाहिँ गगन थापा, प्रचण्ड, देउबा ओलीहरूलाई भोट हाल्नुपर्छ। अनि यो देश बचाउनुपर्छ, यो राष्ट्र बचाउनुपर्छ, हामी र हाम्रो अस्तित्व समाप्त हुन लाग्यो, यसलाई जोगाउनुपर्छ भन्ने मनहरूले चाहिँ अर्जुन प्रसाईलाई भोट हाल्नुपर्छ। हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइ राखिदिनु भयो। अर्को कुनै भेटमा फेरि तपाईँसँग अझै महत्त्वपूर्ण कुरा गर्ने त्यो रहर मेरो मनमा अझै बाँकी छ। फेरि अर्को दिन कुनै दिन तपाईँ र म यसरी समय र संवादमा जुट्नेछौँ। साथ दिनुभयो, यो संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। हजुरलाई पनि मलाई मेरो यति बोल्ने चाहिँ मौका दिनुभएकोमा, म एउटा भुइँ मान्छेको आवाज एउटा सञ्चारबाट सारा जनताको सामु पुर्याइदिने शुभ अवसर दिनुभएकोमा उमेश सुवेदीज्यू हजुरलाई हृदयको गहिराइदेखि कोटी नमन व्यक्त गर्दछु।